नमो तस्स सम्मा सम्बुद्धस्स नमो तस्स नियानिकस्स धम्मस्स नमो तस्स अट्ठरीय पुग्गल महासङ्घस्स। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाट सादर वन्दना। सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सधर्म प्रेमी उपासकोपासिकाहरूलाई चक्षु पाल थेरवथु। हिजो चक्षुपाल महास्तवीले आँखाको सुरक्षा गर्ने कि बुद्ध शासनको पालन गर्ने भनेर स्वयं आफैलाई ओवाद उपदेश दिएर क्षीणश्रावी हुनमा सफल हुनुभयो र साथै फेरि उहाँका बस्ने सब्रह्मचारीहरूलाई पनि निरन्तर ओवाद उपदेश दिनुभयो र 60 जना भन्तेजीहरू पनि चक्षुपाल स्थवीरको ओवादमा प्रतिष्ठित भएर स्थिर भएर आचरण गर्नुभएको चतुपट्टि संविधा सहित अरहन्त भइबक्स्यो। त वर्षवास पनि बिस्तारै समाप्त भयो। वर्षवास समाप्तपछि भन्तेजीहरूलाई दठु काम वत्वा सथारङ दठु काम भगवान शास्ताको दर्शनार्थ जाने इच्छा भएको हुँदाखेरि थेरमा हंसु स्थवीर समक्ष गएर भन्ते सथारङ दठु कामम हाती, हामी भगवान शास्ताको दर्शन गर्न चाहन्छौँ, दर्शन गर्ने इच्छा भएको छ भनेर यसरी स्थवीरलाई निवेदन गर्दाखेरि थेरो तेसङ वचनङ सुत्वा चिन्तेसी, भगवान शास्ताको दर्शनार्थ जाने सङ्घको कुरा सुन्दा चक्षुपाल स्थवीरले मनन गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ। अहङ दुर्बलो, म दुर्बल छु। अन्तरामज्ञे मार्गको बिचमा पनि बिच बाटोमा पनि अमनुष्यहरूको अधीनमा भएको वनखण्ड पनि पर्छ र म चाहिँ उहाँहरूसँगै गए भने धेरैलाई दुःख शास्ति हुन सक्छ। साथै बिच बाटोमा भिक्षम्पी लभितुं न सखिसति, भोजन आदि प्राप्त गर्न पनि दुःख हुन्छ। त्यसर्थ स्थवीरहरूलाई अगाडि पठाएर म पछि आउनेछु भनेर आफूले मनन चिन्तन गरेको कुरा भिक्षुसँगलाई निवेदन गर्दा भन्ते हामी हजुरसँगै जाने, भन्ते मयङ तुमे हि सद्धिए व गमिष्यामाति, हामी त हजुरसँगै नै जाने इच्छा छ भन्दा माहो आउसो एवं रुचित आउसो, भिक्षुसँगहरू हो, मसँगै जाने इच्छा नगर, तिमीहरूलाई बाटोमा अफासुकङ भविष्यति, असुख हुन सक्छ, दुःख हुन सक्छ। बरु वहाँ पुगेर मेरो भाइ चक्षुपाललाई चुलपाललाई चाहिँ सूचना गरिदेऊ कि दाजुको हाल खबर यस्तो छ र कुनै एकलाई भाइले पठाइदिएको खण्डमा म उसँग आउनेछु। विशेष गरेर बरु तुम्मे हि मम वचने न दश बलञ्च अशीति महाथेरो च वन्दथाति, बरु मेरो एउटा बिन्ती छ, विनम्र अनुरोध छ, मम वचने न, मेरो वचनले 10 बलञ्च 10 बल वहाँ तथागत अरहङ सम्यक सम्बुद्धलाई साथै 80 महाथेरे च 80 जना महास्तवीर भन्तेजीहरूलाई वन्दथाथि, मेरो वचनले वन्दना गरिदिनु भनेपछि स्थवीरहरू पनि सबै भिक्षु सङ्घहरू तेथेरङ खमापित्वा अन्तोगाम पविसिंसु,
चच्चुपाल स्थिवीरसँग क्षमा याचना गरेर भन्थे, 3 महिना वर्षवास सँगै बस्यौँ, त्यसमा कुनै काय वचन मनबाट कुनै दोष कसुर गल्ती छ भने हामी शिष्यहरूलाई क्षमा गरिदिनुहोस् भनेर अनुमति लिएर नगरमा गाउँमा प्रवेश गर्नुहुन्छ। गाउँका दाताहरूले देखेपछि आसन आदि दिएर भोजन आदि गराउनुहुन्छ र अनि हजुरहरू कहाँ जान हिँड्नुभयो भन्तेजीहरू भन्दाखेरि हामी सत्थारङ दठु कामम भाती, हामी भगवान शास्ताको दर्शनार्थ इच्छा भइरहेको छ, त्यसर्थ हामी श्रावस्ती नगरतर्फ प्रस्थान गर्न लागेको भन्दा ती दाताहरूले पुनः पुनः याचित्वा तेसङ गमन छन्दमेव ज्ञत्वा अनुगत्वा परिदेवित्वा निवतिंसु, बार बार अनुरोध गर्नुहुन्छ, भन्तेजी यहीँ बिहार लिनुहोस् भन्दा पनि होइन उपासक उपासिकाहरू, हामीलाई भगवान शास्ताको दर्शन गर्ने ठुलो इच्छा छ भनेर भन्दाखेरि अन्तमा दाताहरूले पनि जहाँसम्म पुर्याइदिनु पर्ने हो पुर्याइदिएर अनि विरह गर्दै आफ्नै निवासतर्फ फर्किन्छन्। उहाँहरू पनि कर्मैसँग श्रावस्ती जेतवन पुगेर भगवान शास्ता लगायत 80 महाश्रावक सङ्घलाई चच्चुपाल महास्तवीरको वचनबाट वन्दना गरिदिनुहुन्छ र अर्को दिन आफ्नो भाइको घर गृहमा गएर भिक्षाको निम्ति जाँदाखेरि भाइले पनि यी त मेरा दाजुका सब्रह्मचारी भन्तेजीहरू भई बक्सिन्छ भनेर आसनहरू दिएर कुशल वार्ता गर्दै भोजन आदि पश्चात भन्तेजी दाजुको के हाल खबर छ भन्दा भिक्षु सङ्घले चच्चुपाल स्थिवीरको सबै हाल खबरहरू वृत्तान्त सुनाइदिनुहुन्छ। त्यो खबर सुन्दाखेरि भाइले विलाप गरेर भन्तेजी अब के गर्नु पर्ला त भनेर सल्लाह सुझाव माग्दाखेरि उहाँले चच्चुपाल महास्तवीरले हजुरबाट आशा गर्नुभएको छ कुनै एक कुलपुत्रहरूलाई चाहिँ चच्चुपाल महास्तवीरलाई लिनको निम्ति पठाउनुहुन्छ भन्ने, त्यसर्थ हजुरले दाजुको इच्छा मुताबिक कार्य गर्नुहोस् भन्दाखेरि भन्तेजी मेरो भगिनीय पाल भन्ने मेरो भान्जा पाल नाम गरिएको एकजना भान्जा छ उसलाई पठाइदिन्छु भन्दा त्यसै पठाएर त हुँदैन, बीच बाटोमा अन्तरायहरू विघ्न बाधाहरू भयहरू छन्, त्यसर्थ उसलाई पहिला सामनेर लगाइदिएर सामनेरका शिक्षापथहरू सिकाएर अनि योग्य बनाएर पठाउनुपर्छ भन्दा होस् भन्थे, जस्तो अनुकूल सम्झिनुहुन्छ त्यस्तै गर्नुहोस् भनेर भगिनीय पाललाई सामनेर धारण गरिदिन्छन् भन्तेजीहरूले। त्यस पश्चात सिकाइदिनु पर्ने पात्रो कसरी समाउने, चिवर कसरी लगाउने, कसरी नियम पालन गर्ने, कसरी आवत जावत गर्ने, कसरी भोजन सेवन गर्ने आदि नियमहरू सबै सिकाइदिएर अनि केही समयपछि त्यो बाटोहरू वृत्तान्त बताइदिएर यो बाटो हुँदै जानु भन्तेजी त्यहाँ हुनुहुन्छ र जतलाइदिएपछि भगिनीय पाल भन्ने सामनेर पनि त्यो बाटो औँलाउँदै जाने क्रममा एक अरण्य पचन्त्र गाउँमा पुगेपछि त्यहाँका उपासकोपासिकाहरूलाई भन्तेजी यहाँको अरण्य बिहारमा बिहार लिनुहुने कुनै भन्तेजी हुनुहुन्छ कि? छन् भन्तेजी। उहाँको नाम के हो नि भन्दा चच्चुपाल। अनि हजुरको नाम के हो नि भन्तेजी भन्दा म उहाँको भगिनीय पाल सामनेर हुँ, म उहाँको भान्जा हुँ भनेपछि उहाँलाई बिहारमा पुर्याइदिनुहुन्छ। बिहारमा पुगेपछि उहाँहरू एक आपसमा भेटघाट भएपछि वन्दना गरेर भन्तेजीलाई आधा महिना जस्तो त्यहीँ सेवा टहल गर्नुहुन्छ र भन्तेजी हजुरका आफन्तहरूले हजुरलाई श्रावस्तीमा आउनको निम्ति निमन्त्रणा गर्नुभएको छ भन्दाखेरि स्थिवीरले पनि त्यो वचनलाई स्वीकारेर नगरमा गएर उपासकोपासिकाहरूलाई ल अब हामी जान्छौँ, म जान्छु भन्दा भन्तेजी यहीँ बस्नुहोस् हामी सेवा गर्छौँ भन्दा होइन
मलाई पनि दश बल्ल छ भगवान्, 10 बल भई बक्सेका भगवान् शास्तालाई वन्दना गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु भन्दा दाताहरूले जहाँसम्म पुर्याइदिनु पर्ने हो केही मार्गसम्म सँगै पुर्याइदिन्छन् र रुँदै रुँदै त्यहाँबाट फर्किन्छन्। अनि त्यसपश्चात सामनेरलाई लट्ठीको टुप्पोमा समाउन लगाएर उहाँहरू श्रावस्ती जाने क्रममा एक जङ्गल हुँदै आउने क्रममा एकजना दाउरा खोज्दै गरेको युवतीले गीत गाइरहेको शब्द गएर सामनेरको कानमा ठोक्किन्छ। ठोक्केपछि सामनेरलाई त्यो शब्द सुन्दाखेरि निमित्तं गणही, त्यो शब्दको स्त्रीको शब्दको गन्ध निमित्तलाई ग्रहण गर्छन् र अनि त्यो शब्दकै पछि पछि उनी त्यहाँ पछि लागेर जान्छन्। त्यो शब्द, स्त्रीको शब्द भनेको पुरुषहरूलाई सम्पूर्ण शरीरमा नै फरित्वा फिँजेर बस्छ। तेनाहङ भगवान्, त्यसर्थ भगवान् शास्ताले एकक पाली अङ्गुतर निकायमा नाहङ भिक्खवे अन्यं एक सद्धम्पि समनुपस्सामि यं एवं पुरिसस्य चित्तं परियादाय तिष्ठति यदा इदं भिक्खवे इति सद्दो। भिक्खवे मेरा प्यारा छोरा भिक्षुहरू हो, अहङ म भगवान्ले अन्य एकं सद्धम्पि, अरू कुनै पनि एक शब्द न समनुपस्सामि, देख्दिन। भिक्षु हो म भगवान्ले अन्य कुनै एक शब्द पनि देख्दिन। यङ, जुन कि पुरुषस्य, पुरुषहरूको चित्तं, चित्तलाई परियदाय, चित्तमा दबिएर तिष्ठति बसेको हुन्छ। भिक्खवे भिक्षुहरू हो, यदा इदं, त्यो शब्द भनेको के हो त भन्दाखेरि इत्थि शब्द हो, स्त्रीको शब्द जो कि पुरुषको मनमा दबिएर बसेको हुन्छ। त सामनेर त्यो शब्द सुनेपछि के गर्छन् त भन्दाखेरि त्यो निमित्तलाई लिएर समातिराखेको त्यो लट्ठीलाई विष जेतवा त्याग गरेर तिठ्ठ ताव भन्ते भन्ते, हजुर नै उभिराख्नुहोस्, उभिएर बसिराख्नुहोस्। किचङमे अतिथि, मेरो केही अलिकति काम छ भनेर उनी जान्छन्। ती स्त्रीको छेउमा पुगेपछि त्यो स्त्री पनि मौन हुन्छन्। अनि उनीहरू एक आपसमा ती सामनेरले आफ्नो शील भङ्ग गर्छन्। शील भङ्ग गर्दाखेरि यता थेरो स्त्रीले चिन्तेसी चिन्तन मनन गर्छन्। इदानेवो एक सद्धो, यहाँ अघि एउटा शब्द थियो, त्यो शब्द अहिले त्यो सुनिँदैन र सामनेर पनि चिरायती ढिलो भइसक्यो, के गर्न थाले, कतै शील त बिगारेनन् भनेर यता चिन्तन गर्दै थिए। सामनेर पनि एकछिनमा आएर भन्तेजी जाउँ हिँड्नुहोस् भन्दाखेरि स्त्रीले सोध्नुहुन्छ, सामनेर तिमी दुशील त भएनौ भन्दा उनी मौन बस्छन्। सामनेर स्त्रीले बार बार सोध्नुहुन्छ, सामनेर तिमीले शील त बिगारेनौ भन्दा फेरि पनि मौन बस्दाखेरि स्त्रीले म तिमीसँग जाँदैन, तिमी मेरो लट्ठी समातेर मलाई मार्ग औल्याउन, मार्ग बाटोमा लिएर जान योग्य छैनौ भनेर भन्दाखेरि भन्तेजी यो अलिकति सामनेरलाई सम्वेग जागे जस्तो भएर उहाँले चिवर परित्याग गरेर त्यो वस्त्रलाई गृहस्थीको भेषमा आउँछन् भनौँ न, चिवर परित्याग गरेर भन्तेजी अब म सामनेर भइसकेँ, अब म सामनेरलाई परित्याग गरेर गृहस्थ भइसकेँ भन्दै, त्यसै पनि मलाई सामनेर हुने इच्छा थिएन। मार्गमा तपाईँलाई लिन आउने बाटोमा कुनै भय उपद्रव थियो भनेर भन्तेजीहरूले भन्नुभएको कारणले मात्रै म सामनेर भएको हुँ, मलाई सामनेर हुने इच्छा पनि होइन। अहिले म अब फेरि गृहस्थ भइसकेँ, जाउँ हिँड्नुहोस् भन्दाखेरि भन्तेजीले त्यहाँनिर हाउस हो,
गिही पापोपी सामनो पापोपी पापो ये व। अकुशल कार्य भनेको चाहे गृहस्थीले गरून् अथवा सामनेरले गरून्, पाप भनेको पाप नै हो। तङ सामना भावो ठत्वापी, तिमी सामनेरको भावमा बसेर पनि शिलमत्तङ पुरेस्तुङ नसखी, शिल मात्र परिपूर्ण रूपमा शुद्ध रूपमा पालन गर्न सक्दैनौ भनी गिही हुत्वा गिरस्त भएर किङ नाम कल्याणं करिष्यति, किनै कल्याण कार्य गर्न सक्छौ र। सामनेर, तिमी एउटा सामनेर भएर पनि आफ्नो शीललाई सुरक्षित रूपमा पालन गर्न सक्दैनौ भने गृहस्थी भएर तिमीले किनै कल्याण कार्य गर्छौ र। तादिसेन पापेन मम यठिको टिक गण्य किचङ नथिति आह। यस प्रकारको अकुशल कार्य गर्ने पापचित्त भएको व्यक्तिले मेरो लट्ठीको टुप्रो समात्ने कृत्य छैन भनेर भन्नुहुन्छ। त्यसो भन्दाखेरि ती सामनेरले भन्थे, अमनुष्य पद्धवो मघो, यो बाटोमा अमनुष्यहरूको ठुलो उपद्रव छ, भय छ, डर छ, त्रास छ। तुमेच अन्धा अपणी नायका, तपाईँ भनी अन्धा हुनुहुन्छ, तपाईँलाई डराउने कोही पनि छैन। कथङ इद वस सताती, तपाईँ यहाँ कसरी बस्नुहुन्छ भन्दाखेरि स्थवीरले आउसो तङमा एवं चिन्ताई, आउसो तङ तिमीले एवं प्रकारले मा चिन्ताई, मेरो विषयमा लिएर चिन्ता लिनु पर्दैन। इदेव मे निपजित्वा मरिसापी, म यहाँ पल्टेर मरे तापनि लडीबुडी गरेर बस्नु परे तापनि तया सद्दिङ तिमीसँग चाहिँ गमनङ नाम नथी, अब म तिमीसँगै श्रावस्ती जाने भन्ने कुरा चाहिँ यो हुन सक्दैन भनेर स्थवीरले स्पष्ट रूपमा भनिदिनुहुन्छ। हे मेरो आँखाहरू दुवै गुमे, म लामो यात्राको अन्तरालमा छु, बरु म यहाँ मर्छु तर बालमूर्खको सङ्गत गर्दिन। मेरा दुवै आँखाहरू गुमेका छन्, म यो लामो यात्राको बीच बाटोमा छु। मरिसामी नो गमिसामी, बरु म यहीँ मर्छु तर तिमीसँग जाँदैन, किन भन्दा नथी बाले सहायताती, बाल मूर्खको सङ्गत गर्नु छैन मलाई। तङसुत्वा स्थवीरको यस्तो कुरा सुनेर संवेज्ज जातो, ती भगिनेय पाललाई एकदमै सम्वेग उत्पन्न भएर दुई हातले टाउको समातेर चिच्चाउँदै त्यो वनखण्डतर्फ प्रस्थान गर्छन्। यता स्थवीर एक्लै यसरी चाहिँ पापङ गरहा, पापीहरूलाई यसरी अकुशल गर्नेहरूलाई निन्दा गर्नुभएको, धर्मचारणमा स्थिर हुनुभएको त्यो स्थवीरको शील तेजेन, शीलको तेजले गर्दाखेरि इन्द्र महाराज सक्को देवान मिन्दो, देवताहरूका राजा भई बक्सेका इन्द्रको पण्डुकमला शिलासान पनि तात्न पुग्छ। होइन मेरो कुर्सीलाई कसले ताक्यो भनेर इन्द्रले आफ्नो सहस्र नेत्रले हेर्दाखेरि चक्षुपाल स्थवीरलाई देख्नुहुन्छ। चक्षुपाल स्थवीरलाई देख्नुहुन्छ र अहिले म त्यहाँ गइन भनी मुद्दामे सत्तादा फलेय, त्यो मार्गमा गइन भने मेरो शिर 7 टुक्रा पनि हुन सक्छ भनेर तत्कालै जहाँ स्थवीर हुनुहुन्थ्यो जुन मार्गमा, त्यहाँ एक ब्राह्मण भेष धारण गरेर इन्द्र त्यहाँ प्रकट हुनुहुन्छ। त्यहाँ आइपुगेर स्थवीरलाई कुनै पथिकको यात्रीको कुनै बटुवाको हिँडे जस्तै शब्द सुनाउनुहुन्छ। स्थवीरले सोध्नुहुन्छ यहाँ को हो भनेर। म यात्री हुँ भन्तेजी। उपासक तपाईँ कहाँ हिँड्न आँट्न भएको? म श्रावस्ती भन्थे, ती श्रावस्ती नगरतर्फ भन्थे। ठिकै छ उपासक, त्यसो भने तपाईँ जाँदै गर्नुहोस्।
अन्त अनि भन्तजी तपाईँ पनि कहाँ जानुहुन्छ नि त भन्दा स्थिवीरले म पनि त्यहीँ नै जाँदैछु। ल त्यसो भने सँगै जाउँ न त भन्दा होइन म दुर्बल छु, मसँग गयो जाँदाखेरि तिमीलाई दुःख हुनसक्छ, तपाईँ जानुहोस्, म आफै आउँछु भन्दा होइन होइन म हजुरसँगै जान्छु। हजुरसँगै यसरी जाँदाखेरि 10 पुण्य क्रिया वत्थु एकं लभिसामि, 10 पुण्य क्रियाहरू मध्येमा मलाई पनि एक पुण्य प्राप्त हुन्छ, त्यसर्थ हामी सँगै नै जाने, म हजुरलाई लिएर जान्छु भन्दाखेरि चक्षुपाल स्थिवीरले विचार गर्नुहुन्छ, यसो सुपुरिसो भविष्यति ती चिन्तित्वा, यसो यी अवश्य पनि सत्पुरुष हुन सक्छन्, सत्पुरुष हुन् भनेर मनन गर्दै तेन हि सद्यं गमिष्यामि, ठिक छ उहाँसँगै नै जान्छु भनेर यठी कोटि गण उपासकापि आह, उपासक त्यसो हो भने मेरो छडीको टुप्पाको भागलाई समात्नुहोस् भनेर शक्रसँगै उहाँ श्रावस्ती नगरतर्फ प्रस्थान गर्नुहुन्छ। शक्र देवेन्द्रले आफ्नो देवानुभावले बाटो छोट्याएर साँझ त श्रावस्ती नगरमा पुर्याइदिनुहुन्छ र त्यहाँ श्रावस्ती नगर पुग्दाखेरि विभिन्न नगरका शब्दहरू आउँदाखेरि भन्थे यो के को शब्द हो, हामी कहाँ आइपुग्यौँ, उपासक हामी कहाँ आइपुग्यौँ भन्दा भन्थे हामी श्रावस्ती नगर आइपुग्यौँ भन्दा स्थिवीरले मनन गर्नुहुन्छ, हामी आउँदा त धेरै लामो धेरै दिन लगाएर आएको, आज एकदमै छिट्टो गरी आइपुग्यौँ, यो अवश्य पनि नाहङ मनुष्यो, मनुष्य त हुन सक्दैनन्, देवता भविष्यति ती, अवश्य पनि देवता नै हुनुपर्छ भनेर स्थिवीरले यसरी मनन चिन्तन गर्दै अनि जहाँ उहाँको भाइले बनाइदिनु भएको बिहार हो त्यहाँ लगेर स्थिवीरलाई बिहार लिन लाउनुहुन्छ र अनि जहाँ चक्षुपाल स्थिवीरको भाइ चुलपाल हो त्यहाँ गएर त्यहाँकै चुलपालकै साथीको मित्रको भेष धारण गरेर ल तिमीलाई थाहा छ स्थिवीर आइपुगिसक्नुभयो, थाहा छैन, म भर्खरै बिहारबाट आएको हुँ, भन्तेजी आइसक्नुभयो भनेर सूचना दिनुहुन्छ। सूचना पाउने बित्तिकै स्थिवीरको भाइ उपासक चुलपाल पनि तत्कालै आउनुहुन्छ, आएर भन्तेजीको श्रीपादमा वन्दना गर्नुहुन्छ र कुशल वार्तालाप गर्ने क्रममा रोदित भाइले दाजु भन्तेलाई देखेपछि रुनुहुन्छ र इदं देश्वा अहं भन्ते तुम्हाकं पबजितुङ ना दासिन्ती, भन्ते यस्तै चाहिँ हुन्छ भनेर मैले हजुरलाई प्रवजित नहुनु हो श्री भाइले आएर, किन अहिले अन्धो भयो नि त भन्दाखेरि इदं देश्वा अरे एकदमै भविष्यवाणी गरे जस्तै नि रुँदै यस्तै हुन्छ भनेर भन्तेजी अहं मैले तुम्हाकं तपाईँलाई पब्बजितुङ ना दासिन्ती अनुमति नदिएको हो, आदिनी वत्वा आदि भनेर विभिन्न भन्दा भन्दै अनि दुईजना सेवकहरूलाई सामने धारण गराइदिएर भन्तेजीको सेवा सुसार गर्नको निम्ति राखिदिन्छन्। सामनेले पनि वत्तपट्टि वत्तङ्कत्वा सम्पूर्ण व्रतहरू पालन गर्दै थेरङ उपट्ठ हिंसु थेर स्थिवीरको उपस्थान गर्छन्। अथेक दिवासङ केही दिनपछि विभिन्न ठाउँका भन्तेजीहरू 10 बल शास्ताको दर्शनार्थ एवं 80 महाश्रावकको दर्शनार्थ श्रावस्तीतर्फ आउनुहुन्छ। आएर भगवान शास्ताको दर्शन 80 महाश्रावकको दर्शन साथै चक्षुपाल पनि भइबक्सिन्छ भन्ने कुरा सुनेपछि उहाँलाई पनि भेट्ने भनेर जाने क्रममा एक्कासी बादल गजरिन्छ, सबै कालो भएर पानी नै पर्ला कि जस्तो हुन्छ, ल आज त हुँदैन, आज बसेर भोलि भेट्नु पर्ला भनेर बस्दाखेरि त्यो रात पानी पर्छ।
पहिलो पानी परेको हुँदाखेरि जमिनबाट केही कीटपतङ्गहरू पनि निस्किन्छन्। रातको दोस्रो याम बितेपछि तेस्रो याममा चक्षुपाल स्थिर चक्रमण स्थलमा चक्रमण गर्नुहुन्छ। चक्रमण गर्दाखेरि निस्केका प्राणीहरूलाई पनि कुल्ची पठाउनुहुन्छ। बिहान उज्यालो भएपछि ती चक्षुपाल भन्तेलाई पनि भेटघाट गर्न आउने भन्तेजीहरू आउने क्रममा त्यो चक्रमण स्थलमा किराहरू मरेको देखेर यहाँ को चक्रमण गरेको हो भनेर सोद्धाखेरि ती दुई सामनेहरूले भन्थे, हाम्रा आचार्य गुरु। ए तपाईका आचार्य गुरु भनेर एकदम कराउँदै, पश्चात आउसो हेर त आउसोहरू हो, सामणस्स कम्मङ यी चक्षुपाल श्रवणको काम, सचक्षु कालले निपजित्वा निदयन्तो, सचक्षु काले दुई आँखा राम्रो छँदा चाहिँ निपजित्वा निदयन्तो बेहोसी भएर हाइसुखै सुतेर किन्ची अकत्वा कुनै पनि शील समाधि प्रज्ञाको काम नगरिकन इदानी चक्षु विकाल काले अहिले चक्षु गुमाए अन्धो भएपछि चाहिँ चक्क मामाती चक्रमण गर्छन् र यतिका प्राणीहरू मारे। अथङ्करे सामी केही अर्थ कल्याण हुने गरी अर्थ सिद्ध हुने कार्य गर्छु भनेर अनर्थं करोति ती सब अनर्थ गरे। हेर त यतिका प्राणीहरूलाई तहस नहस गरे भनेर यो कुरालाई लिएर भगवान शास्त्र समक्ष भगवान चक्षुपालले चक्रमण गर्दाखेरि यतिका प्राणीहरू मारे भन्दाखेरि भगवान शास्त्रले तिमीहरूले मारेको देख्यौ भन्दा नदेख्ठो भन्थे ती भो भन्थे भगवान हामीले देखेनौ भन्दा तथैव तुमे तङ न पश्यथ जसरी तिमीहरूले चक्षुपालले ती कीट पतनहरू मारेको न पश्यथ देखेनौ तथैव एवं प्रकारले नै सोपी ती चक्षुपालले पनि ते पाने न पश्यति ती प्राणीहरू देखेनन्। त्यसै पनि भिक्षुहरू हो क्षीणाश्रावनाङ मरण चेतनङ नाम नथी। क्षीणाश्रावी अरहन्तहरूमा मरण चेतना मार्ने चेतना भन्ने नथी हुँदैन भन्दा ती भिक्षुहरू पनि बडा आश्चर्यचकित हुन्छन्। हो भन्थे भगवान यत्रो अरहन्त हुने उपनिश्चय भएर पनि के कारणले चाहिँ चक्षुपाल अन्धो हुनु परेको भन्दा भगवान शास्त्रले अतनो कत कम्मङ वसेन उनले गरेको आफ्नो कर्मको प्रतिफल आफ्नो कर्मको फल हो, उनले गरेको कर्मकै कारणले हो भिक्षुहरू भन्दा भन्थे कस्तो खालके कर्म हो भन्दाखेरि भगवानले त्यहाँ चक्षुपालको पूर्व घटना पूर्व कथा भिक्षुहरूलाई भनी बताउनुहुन्छ। उनी परपूर्व कालमा वैद्य थिए। एक उपासिकाको आँखा त्यस्तै दुख्ने नदेख्ने हुँदाखेरि चक्षुपाल ती वैद्यले बहिनी तिम्रो आँखा के भयो भन्दा दाजु देख्दिन, म उपचार गरिदिन्छु नि भन्दा हस् दाजु। बहिनी के दिन्छौ नि त उपचारको बदलामा भन्दा यदि दाजु रे हजुरले मलाई आँखा देख्ने गरी उपचार गरिदिनु भयो भने अहङ्ते सद्धिङ पुता धिता हि दासी भविष्यामाति दासी भविष्यामिति रे उनले पनि ड्याम्मै भनिदिन्। यदि हजुरले आँखा चाहिँ देख्ने गरी उपचार गरिदिनु भयो भने म सहित पुता धिता हि छोराछोरीहरू सँगै दासी भविष्यामाति हामी हजुरको दासी हुनेछौँ र ठिक छ बहिनी म तिम्रो उपचार गर्छु भनेर उपचार गर्ने क्रममा उपासिकाको आँखा राम्रो हुन्छ, देख्न सक्छिन्। देख्दाखेरि उनलाई जसङ्ग याद आउँछ, एहे मैले त उपचारको बदलामा मेरा छोराछोरीहरू सहित म पनि दासी हुन्छु भन्दा यो त गाह्रो भयो, अब कसो गर्ने भनेर उनले सोच्दै मात्र के थिइन्। त्यतिखेर
यी वैद्य चच्चुपाल हुने व्यक्ति वैद्य आएर बहिनी आँखा कस्तो छ त दाजु, बरु पहिला ठिकै थियो अहिले त झन् भिजाएको छ भनेर त्यहाँनिर यी चच्चुपाल हुने व्यक्ति वैद्यको मन चाहिँ पदुट्ठेन। ऋषाहरूले प्रति क्रोध, बदला लिने भाव, प्रतिद्वेष, यति ठिकै छ, उनको कर्म उनले नै जानेछिन्, मैले गरेको कर्म मैले नै भोग्छु भनेर त्यहाँनिर छोडिदिनु भइदिएको भए केही पनि हुँदैन थियो। वैद्यलाई चित्त बुझेन, मलाई जाला दिनुपर्छ भनेर झन् दुखेको छ भनेर जानेको छु मैले के गर्नुपर्छ भनेर त्यो क्लेशले युक्त भएको मनले उनले आँखा नदेख्ने औषधि बनाएर बहिनी यो औषधि राख, तिम्रो आँखा निको हुनेछ भन्दा त्यो आँखामा त्यो औषधि के राखेको मात्रै फेरि दुवै आँखा घुमेर जान्छ। यसरी घुमेर जाँदाखेरि त्यो कर्म चाहिँ नराम्रो अकुशल कर्म भइदियो। भिखवे तदा मम पुत्ते न कतकम्मं पच्छतो अनुबन्धी। भिखवे मेरा प्यारा छोरा बिच्छुहरू, तदा मम पुत्ते न कतकम्मं, तदा त्यो समयमा मेरा पुत्र चच्चुपालले गरेको त्यो कर्मको फल चाहिँ पछि पछि लागेर आइरहेको छ। किमि व भन्दा चक्कङ व वहतो पदङ, जसरी बेलले गाडा तान्दाखेरि त्यो पाङ्रातो चक्का बेलगाडाको पछि पछि लागे जस्तै चच्चुपालले पनि अतीत जीवनमा गरेको त्यो पदुट्ठेन नराम्रो मनले चे चिन्तेती चिन्तन गरे, चे भाषती वचन बोले, चे करोती त्यो औषधि बनाएर राखिदिए। त्यो के भइदियो त भन्दा कर्म विपाक भइदियो। त्यो कर्मले गर्दाखेरि अहिले चच्चुपाल यसरी आँखा गुमाउनु परेको भनेर भगवान् शास्ताले मनोपभङ्गमा धम्मा मनोसेठा मनोमया मन सच्चे पदुट्ठेन भाषाति वा करोति वा ततो नङ दुःख मनवेति चक्कङ व वहतो पदङ भन्ने यो धर्म देशना चाहिँ यसरी चच्चुपाल स्थवीरको कारणमा उपदेश गर्नुभयो। त्यहाँ उपस्थित भएका भन्तेजीहरूलाई पनि धेरैले ज्ञान प्राप्त गरे। त यो के हो त भन्दाखेरि भगवान् बुद्धको मूल शिक्षा भनेको चित्तलाई प्रमुख राखेर उपदेश गरेको उपदेश त हामीहरूले पनि आफ्नो मनलाई उसले गरेको कर्म उसले भोग्छ, आफ्नो कर्म आफूले भोग्नुपर्छ भनेर आफ्नो मनमा क्लेशहरूले उथुलपुथुल नहुने गरी त्यो मनलाई सुरक्षा गर्नुपर्छ। पदुट्ठ मनले, नराम्रो मनले यदि सोचौँ, यदि बोल्यौँ, यदि गर्यौँ भने त्यो दुःखको कारण बन्छ। त यो धम्मपद अट्ठकथामा उल्लेखित चक्षुपाल थेर वथु यहाँ आएर समाप्त हुन्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, बुद्ध शिक्षा भनेको मन प्रमुख हो, मनोमाया मन नै श्रेष्ठ हो, चित्ते न नियतो लोको भन्नेको छ। यो लोकलाई केले नेतृत्व गरेको छ त भन्दा चित्तले। यो सम्पूर्ण शरीरलाई केले नेतृत्व गरेको छ त भन्दा चित्तले। चित्त प्रमुख छ। केही कुरा पनि गर्छौँ, कुनै काम पनि गर्छौँ, त्यो बोल्नुभन्दा गर्नुभन्दा अघि हामी के गर्छौँ? मनबाट सोच्छौँ, विचार गर्छौँ। त्यो सोच, त्यो विचार कस्तो हो?
जस्तो सोच छ, जस्तो विचार छ, वचन पनि त्यस्तै हुन्छ, कार्य पनि त्यस्तै हुन्छ र त्यो बिउ भइदिन्छ र त्यसले फेरि भविष्यमा फल दिन्छ भन्ने यो शिक्षा, यो मनोपबङ्गमा धम्मा भन्ने पहिलो गाथालाई यहीँ नै समाप्त गरौँ। इदं मे पुण्यं आसवख्यया वहं होतु, इदं मे पुण्यं निब्बानस पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु। मंगल होस्।